जय गुरुदेव। दीक्षा चापागाई, महाराजगंज, काठमाडौँ। म एक अविवाहित केटी हुँ। अब अविवाहित भनेपछि केटी भन्नुपर्छ। विवाहित पनि कोही केटी छन् कि क्या? विवाहित त महिला हुन्छ, आइमै हुन्छ। ठिकै छ। हजुरको प्रवचन सुन्दा ज्यादै जोस बढेर आउँछ। अविवाहितलाई जोस बढ्नु राम्रो कुरा नहुन सक्छ। तर आजको प्रवचनमा आधारित मेरो जिज्ञासा यो छ कि अब नेपालमा पनि प्रयोगात्मक शिक्षाको लागि भवन होइन रुख रोप्नु पर्ने हो त? अलिक सस्तो पनि होला नि। मैले त के भनेको भने अस्ति पनि प्रवचनमा भनिसकेँ, साँच्चै यो खोपडीमा आएको कुरो हो। अब यो भवन हामीले बनाउने टेक्नोलोजी पहिलाको अर्कै थियो, अहिले अर्कै छ, भोलि अर्कै होला होइन। भोलि अर्को के होला त्यो आफ्नो ठाउँमा छ। तर मैले कल्पना गरेको भवन, यदि यहाँ कोही इन्जिनियर बन्नवाला चाहिँ इच्छा राख्नु भएको छ भने यो पुरानो कन्टिन्युएसन दिनुभन्दा पनि भवनै चाहिँदैन भन्ने अर्थ लाउनु हुँदैन हामीले। किन भन्नाले कहिलेकाहीँ चाहिँ त्यो धुलो धुवाँ अनि जनावर पशु आदि इत्यादिबाट पनि बच्नको लागि भवन चाहिने हुन्छ। अनि फेरि चाहिँ बिहान चाहिँ अब चिसो बढ्यो भने पनि भवन चाहिने हुन्छ आदि इत्यादि। कहिले चाहिन्छ कहिले चाहिँदैन त्यो कुरा है। त्यसकारण हामीले कस्तो भवनको कल्पना गर्नुपर्छ त भन्नाले कम्प्युटर एउटा चट्टा राखिदियो त्यहाँ है। यो छत पनि टाक बटन दबाए चाहिँ स्वार र फोल्डिङ हुने कि यता जाने उता जाने। अनि पर्खाल पनि स्वार तलै दबेर जाने। त्यो दबाउनु क्या ख्वाट्ट चाहिँ मैदान है। बिहानदेखि अब दिउँसो बेलुकासम्म चाहिँ अब साँझसम्म चाहिँ मैदान बनाइदिने। अनि सुत्नु पर्यो भने पाक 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 दबाई फाट्नु पर्छ। अनि त्यसो भयो भने बल्ल चाहिँ मान्छे चाहिँ हेल्थी हुन्छ। किन भन्नाले अहिले वैज्ञानिकहरूले एउटा राम्रो कुरा के पत्ता लगाउनु भएको छ भने यो सडकमा जुन पोल्युसन हुन्छ भनेर हामी नाक थुनेर जान्छौँ नि, हाम्रो कोठा त्योभन्दा बेसी पोल्युटेड हुन्छ। किन भन्नाले हाम्रो कोठामा यो छालाबाट यो सेल्सहरू पुरानो सेल्स मर्दै जान्छ अनि फुर्र फुर्र उडिरहेको हुन्छ सबैको, हेल्थी अनहेल्थी सब। हेर्नुहोस् है, हावै लाग्दैन हाम्रो कोठामा। अहिलेको कोठा त झन् एयर कन्डिसनरले ला बर्बाद भयो। किन भन्नाले एयर त यति त्यहाँ नेगेटिभ आयोन यदि पुगेन भने, याद राख्नुहोस्, हावामा नेगेटिभ आयोन पुगेन भने मान्छेलाई स्ट्रेस हुन्छ, मेमोरी डाउन हुन्छ। या डाक्टर साहब भन्नुहुन्छ, कसो डाक्टर साहब है? नेगेटिभ आयोन, त्यो नेगेटिभ आयोनको लागि त फ्रेस एयर चाहिन्छ, फ्रेस इन्भाइरोमेन्ट चाहिन्छ। त्यो कुरा बरु सडकमा चाहिँ हावा अब थोरै गरे पनि वाटा हावा आउँछ, जसको कारणले गर्दा क्लिन हुँदो हो। तर कोठा त हामीले बनाउनु त यस्तो हो कि जहाँ स्प्रे गरिन्छ थरी थरीका कीटाणु कीटनाशक औषधिहरू, थरी थरीका साजसज्जाहरू, शरीरभरि डल्नुपर्छ नि त्यो डलाइहरू। जुन चिज हरेक दलिन्छ त्यो सिधै गएर ब्लड स्ट्रिममा जान्छ, मुटुलाई खान्छ। त्यसकारण अमेरिकामा मुटुका रोगीहरूको सङ्ख्या सबभन्दा बढी हुनुको एउटा कारण त्यो पनि हो कि यति अननेचुरल कुराहरू स्प्रे गरिन्छ शरीरभरि, फुट्छ शरीरभरि है। त्यो पोट्नाले के भयो त त्यो डाइरेक्ट चाहिँ ब्लड स्ट्रिममा जान्छ र मुटुमा गएपछि त्यसले चाहिँ मुटुलाई ड्यामेज गर्न सक्छ। त्योभन्दा त नेचुरल कुराहरूलाई प्रयोग गरेको भए हुन्थ्यो अथवा नगरेको भए हुन्थ्यो। तर हाम्रो त त्यस्तो हुँदैन, कोठाभित्र सबै कुरा चल्छ है। त्यसकारण त्यो कोठाको हावा पोल्युटेड छ। सडकभन्दा पनि पटक पटक बढी पोल्युटेड चाहिँ हुनसक्छ कोठाको हावा, कोठा हेरेर। त्यसकारण कोठा कस्तो चाहियो त भन्नाले हावादार कोठा, क्रस भेन्टिलेसन भनिन्छ नि, यहाँबाट एउटा हावा जानुपर्ने। अब अहिलेको सिस्टममा राम्रो बनाउने क्रस भेन्टिलेसन हो। तर यो फ्युचर कोठा बनाउने हो भने चाहिँ फोल्डिङ चाहिँ घर चाहियो। टाकको बटन दबाउन साथ सबै घर घर भन्ने बेलामा घर, जङ्गल भन्ने बेलामा जङ्गल। अन्त हामी पनि महादेव र पार्वती जस्तै जति बसे पनि भयो है। ट्याक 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 बटन दबाउन साथ जङ्गल प्रकट हुन्छ चारैतिर है। ट्याक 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 बटन त्यसो घर प्रकट हुन्छ। यो सट्ट आएको चाहिँ आइडिया हो, टेक्नोलोजी यस्तो चाहिँ नआउने कुरा छैन, अहिले पनि गर्न सकिन्छ। र तपाईँले अलिकति पैसा हाल्नुहोस् है, टेक्नोलोजी चाहिँ छँदैछ। गाडी हुन्छ भने यो नहुने कुरा, गाडी त त्यस्तो आइसक्यो नि।
चट्ट बटन दबाउनु स्वाट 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 खोलिन्छ भने गाडी हुन्छ भने घर नहुने कुरा होइन। अब तपाईँ ठुलो घर कल्पना नगर्नुहोस्, तपाईँलाई अट्ने है तपाईँको पार्टनर र तपाईँको लागि एउटा च्याम्बरको कल्पना गर्नुहोस् अहिले। अनि चारैतिर जङ्गल रोप्नुहोस्, बिचमा च्याम्बर, बटन दबाएको छ फाटो तल जाने, बटन थिचेपछि स्वाट है। अन्त अरू सबै साथीहरूलाई पनि तपाईँले चाहिँ है गजब गर्न सक्नुहुन्छ नि। यसरी हेर्नु अस्ति जङ्गलमा ला मेरो कुटिया एकदम शानदारको चाहिँ लाइफ हुन्छ हेल्थको हिसाबले भनेको मैले। अब दीक्षाजीको प्रश्नै कता कता गइरहेछ है, फेरि एकचोटि पढ्छ है। म एक अविवाहित केटी हुँ। हजुरको प्रवचन सुन्दा ज्यादै जोस आउँछ। तर आजको प्रवचनमा आधारित मेरो जिज्ञासा यो छ कि के अब नेपालमा पनि प्रयोगात्मक शिक्षाको लागि भवन होइन रुख रोप्नु पर्ने हो त? अलिक सस्तो पनि होला नि, रुख रोप्नै पर्दैन, रोपेको ठाउँमा गयो भइहाल्यो। रुखहरू जानुहोस्, यहीँ आउनुहोस् है। त्यो रुख रोप्नु त घर बनाउनु भन्दा गाह्रो, घर 1 वर्षमा बनिन्छ, रुख 10 वर्ष लाग्छ है। त्यसकारण रुख रोप्ने विचार गर्दा गर्दा तपाईँले बुढिया हुनुहुनेछ। भएको रुख जहाँ छ त्यहाँ जानुहोस् है। श्रद्धेय गुरुदेव, म पढिरहेको बेला जहिले पनि माइन्ड डिस्टर्ब भइरहन्छ। यो एउटा मायाको कुराकानीहरू सम्झिरहन्छु के मायाको कुराकानी सम्झिरहन्छु, पढ्ने चाहना भए पनि सकिरहेको छैन। मायाको भायाको लायाको के याद दामोदर को दामोदर छ ल भन्नुहोस् त के मायाकै हो। म पढिरहेको बेला जहिले पनि माइन्ड डिस्टर्ब भइरहन्छ। यो एउटा मायाको कुराकानी सम्झिरहन्छु, पढ्ने चाहना भए पनि पढ्न सकिरहेको छैन। दामोदर पहिलो कुरा तपाईँले पढ्नै पर्छ भन्ने आग्रह छोडिदिनुहोस्। किन पढ्नु पर्यो? पढेर के पो हुने हो? किन भन्नाले यो मायाको कुराले तपाईँको माइन्ड डिस्टर्ब भएको होइन, पढाइको कारणले डिस्टर्ब भयो। यार तपाईँ पनि बडो गजबको कुरा भन्छ। मायाले त आनन्द पो आइरहेको, डिस्टर्ब त पढाइले गरिरहेको। क्या यो 20औं शताब्दी 21औं शताब्दीमा पुग्यो भने यति कुरा त बुझ्नु पर्छ। तपाईँलाई डिस्टर्ब चाहिँ पढाइले गरेको हो नि, मायाले त गर्दैन डिस्टर्ब। मायाले त आनन्द दिन्छ, कसलाई डिस्टर्ब हुन्छ? माया गर्न पाएन भने डिस्टर्ब हुन्छ मान्छे, माया नपाएर डिस्टर्ब हुन्छ मान्छे, त्यो त पक्का हो। तर मायाले डिस्टर्ब गरेको हो, तपाईँले यो डिस्टर्बेन्सलाई सदुपयोग गर्नुहोस्। त्यो कसरी त भन्नाले मायाको कल्पना आउँदाखेरि कथा लेख्नुहोस्, त्यसमा कविता लेख्नुहोस्, त्यसमा 1 से 1 महाकविहरू लेखकहरू यही मायाको कारणले जन्मे। मैं शायर तो नहीं मगर ए हंसी जब से देखा तुझको मैंने शायरी आ गई। यो पनि डिस्टर्ब हो। यो त तपाईँले कवि बनाउनु खोजिरहेछ, लेखक बनाउनु खोजिरहेछ हो। डिस्टर्ब त किन भयो त भन्नाले तपाईँ माया र पढाइमा 2 मध्ये एउटा रोज्नु खोज्दै हुनुहुन्छ। त्यो 2 मध्ये एउटा किन भन्नाले माया रोज्यो भने पढाइ छुट्ने, पढाइ रोज्यो भने माया छुट्ने समस्या पनि भयो। अब पढ्ने तपाईँले के त भन्नाले कि माया रोज्नुहोस् कि पढाइ रोज्नुहोस्, 2-2वटा किन रोज्या? एकैपटक 2-2वटै। यो 2वटा ढुङ्गामा खुट्टा हाल्नु हुँदैन भन्ने त पुरानो कहानी। तपाईँले एउटै ढुङ्गामा हाल्नुपर्छ यात्रा गर्नु होइन, खेल्ने हो भने हुन्छ। तर होइन, तपाईँले प्रगति गर्नु छ भने एउटा ढुङ्गा रोज्नु कि माया म प्रेममा सहित हुन्छु ल जा। ठिकै छ नि त, महान से महान गेटे जस्ता महान कवि प्रेमकै कारणले महाकाव्य लेख्नु पुग्यो। तपाईँले यसलाई डिस्टर्बेन्स मान्नुभयो। त्यसकारण समस्या तपाईँको 2 कुरामा आयो। मेरो कुरा सुन्ने हो भने म के भन्न चाहन्छु भन्नाले 25 वर्ष अगाडिसम्म मान्छेले यो प्रेम श्रेम यो यौन सेक्सको पछि लाग्नु हुँदैन। बुझ्नु पर्छ, लाग्ने बुझ्नु त पर्यो।
तर त्यसको पछि लाग्यो भने तपाईँ पक्का पक्की बर्बाद हुन्छ। किन भन्नाले मान्छेको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा 25 वर्ष ब्रह्मचर्य आश्रम भन्ने जुन अवधारणा हो, इट्स अ रियली वन्डरफुल अवधारणा। किन भन्नाले 25 वर्षमा तपाईँले जुन विकास गर्नुहुन्छ साइकोलोजिकल्ली, त्यसैमा टेकेर अर्को 75 वर्ष जिन्दगी बाँच्नुपर्छ। यो 25 वर्षमा तपाईँ यस्ता माया साया खाया पिया पिया लाग्नु भयो भने 75 वर्ष पीडा जान्छ। त्यसकारण अहिले त मायालाई बुझ्ने भनेर छोड्ने, कुनै चिज यसरी चाहिँ एट्र्याक्सन, ओ वाओ अहिले अहिले भाइ के भन्दा म 25 वर्षपछि तँलाई देखा जाए। हजुर हजुर अहिले त्यसकारण हामीले एउटा मिसन अफ लाइफ त्यसलाई चाहिँ बुझौँ। अब यसलाई मैले सामान्य अर्थमा भनिरहेको छु, डाक्टर साहबले क्रस क्वेसन गर्न खोज्नु भएको छ है। सामान्य अर्थमा भनेको होइन, हामीले देखेको अर्थ भनेको हरेक मान्छे यो धरतीमा जन्मिसकेपछि एउटा मिनिङ अफ लाइफ खोज्नुपर्छ। र त्यो मिनिङ अफ लाइफ भनेको के त भन्नाले पूर्णतया आफ्नो मनमाथिको नियन्त्रण, त्यसैलाई इनलाइटनमेन्ट भनिन्छ। इनलाइटनमेन्ट भनेको बियोन्ड द माइन्ड। अब बियोन्ड द माइन्ड गएपछि माइन्ड विदिन कन्ट्रोल हुन्छ। You cannot control the mind unless or until you are within the mind. If you want to control your mind, you have to get beyond it. Of beyond the mind, what is there? That's the question. There is pure consciousness, pure existence, pure divinity. Jivanus, जसलाई super conscious level of the mind भनिन्छ। अब त्यहाँ पुगिसकेपछि त्यो बियोन्ड द माइन्ड पुगिसकेपछि अनि त्यो माइन्ड भनेको हामीलाई सानो कुरा हुन्छ। जसरी तपाईँ प्लेनमा बसेर धरतीमा हेरे जस्तै यसरी व्यङ्गावलोकन गर्न सक्नुहुन्छ, त्यस्तै माइन्डमा बसेर माइन्डलाई हेर्न सक्नुहुन्न। माइन्डलाई हेर्नु छ भने माइन्डबाट बाहिर जानुपर्छ। जस्तै प्लेनमा बसेर प्लेन देखिँदैन, मान्छे देखिन्छ, सिट देखिन्छ, पाइलट देखेर, तर प्लेनै देख्नु छ भने प्लेनबाट बाहिर आउनुपर्छ। प्लेनमा बसेर प्लेन देख्नै सकिँदैन। त्यस्तै माइन्डलाई हेर्नको लागि मैले मेरो मन चञ्चल छ, कन्ट्रोलै हुँदैन भन्छु नि हामीहरू, हुँदैन। किन भन्दा कन्ट्रोल गर्ने पनि त मनले हुने, मनले मनलाई कन्ट्रोल गरिन्छ, गरिँदैन। मनलाई कन्ट्रोल गर्नु छ भने मनभन्दा परको अस्तित्वलाई बोध गर्नुपर्छ। त्यही हो स्पिरिचुअल्ली जसलाई परमानन्दको अवस्था, सच्चित आनन्द घन ब्रह्म भनिन्छ नि, त्यो सत्य छ, त्यो जैविक रहन्छ, त्यो चेतन स्वरूप छ, त्यो चित्त हो र त्यसको स्वभाव अनकन्डिसनल ह्याप्पिनेस हो। त्यो मिसनलाई अन्तिम जीवनको मिसन यदि मान्ने हो भने, त्यसलाई चाहिँ साक्षी राख्ने हो भने, जुनलाई पाएपछि अरू चिज पाउन आवश्यकता छैन, त्यसैलाई मुक्ति, एनलाइटनमेन्ट जे नाम दिएको छ। र हामीले जे जति गर्छौँ जीवनमा त्यो जम्मैको उद्देश्य त्यही हो। त्यसकारण हाम्रो जीवनमा जे जति हामीले गरिरहेका हुन्छौँ त्यो जम्मैको अन्तिम उद्देश्य भनेको फ्रिडम फ्रम द माइन्ड अथवा फ्रिडम फ्रम द वान सेल्फ पनि भनिन्छ, तर सिम्पल छ फ्रिडम फ्रम द माइन्ड। बिकज हामी पेनफुल किन हुन्छौँ त भन्नाले जब हामी सोच्छौँ, यदि हामी चाहिँ सोच्दैनौँ भने पेन चाहिँ हुँदैन। The pain is only there where we think, where there is thoughts, where there are thoughts. त्यो विचार नहुने हो र जिन्दगीलाई विचार बिना हेर्न सक्यो भने then जीवात्मा becomes परमात्मा। त्यसैलाई शास्त्रमा के भनिन्छ, ब्रह्मवेत्ता ब्रह्मैव भवति। ब्रह्मवेत्ता जसले ब्रह्मलाई पत्ता लगाउँछ त्यो पनि ब्रह्मै हुन्छ। हेर्ने जसलाई हामी हेरिरहेका छौँ नि दृश्य, सारा संसार है, जसलाई हामी परमात्मा भनिरहेका छौँ, कसले हामीले वास्तवमा हिजै पनि मैले चर्चा गर्दै थिएँ, त्यो कुरालाई अलिकति म जोड्न पनि चाहन्छु। हामीलाई जुन दिनमा आमा बाबाले जन्माउनु भयो त्यो दिनमा एउटा अर्को पनि घटना भएको थियो। एउटा घटना त सबैलाई थाहा छ, आमा बाबाले हामीलाई जन्माएको त्यो सबैले थाहा छ, लेखिन्छ पनि। तर एउटा कुरा अफ द रेकर्ड हुन्छ
त्यो लेखिँदैन के जुन दिनमा आमा बाबाले हामीलाई जन्माउनु भयो त्यही दिनमा हामीले पनि आमा बाबा जन्माएका थियौँ होइन त नत्र उनीहरू केटी थिए केटा थिए त्यो केटा र केटीलाई चाहिँ आमा बाबुको दर्जा दिने को हामी जन्मेर होइन त्यसकारण जुन दिनमा छोराछोरी जन्मेका हुन्छन् नि त्यो त रिकर्डेड हुन्छ अनि चाहिँ मेरो छोरा भनेको सर्टिफिकेट पनि लिन जान्छु र त्यही बेला बाउ आमालाई पनि यिनीहरूले जन्माएको त्यसकारण बाउ आमालाई जन्माउने ठुलो कि छोराछोरी जन्माउने घडा फुर्ती लाउँछन् त आमा बाबाले बुझिस् हामीले जन्माएको तँलाई भनेर भन्छन् अनि तपाईँलाई कसले जन्मायो हेर्नुहोस् है जुन दिनमा आमा बाबाले हामीलाई जन्मायो त्यही दिनमा उनीहरू पनि जन्मेका हुन् त्यसकारण बाउ आमाको र हाम्रो बर्थडे एकै दिन पर्छ सँगै मनाउँदा हुन्छ ह्यापी बर्थडे टु यु छोरा भनेपछि सेम टु यु सेम टु यु मामु भने हुन्छ त्यही दिन अब हेर्नुहोस् है छोराछोरीले आमा बाबाले छोराछोरी जन्माउँछन् छोराछोरीले आमा बाबा जन्माउँछन् यसरी एउटा कम्प्लिसन यात्रा हुन्छ त्यस्तै एउटा कुरा खुसुक्क भनिदिन्छु म तपाईँलाई हामी यो सम्पूर्ण मान्छे परमात्माले जन्मायो है यो सारा संसार विश्व ब्रह्माण्ड जम्मै परमात्माको देन अनि त्यो परमात्मा भनेको ऊर्जा स्वरूप हुन्छ तर हामीले परमात्माले हामीलाई जन्माइदिए तर एउटा कुरा जीवन पूर्णता हुनको लागि अर्को एउटा काम बाँकी छ हामीले पनि परमात्मालाई जन्माइदिनुपर्छ त्यो भनेको परमात्मालाई रियलाइज गर्न बाँकी छ जन्म त जन्मिसक्यो जुन दिनमा छोराछोरी जन्मे आमा बाबा त जन्मेकै भने त्यस्तै जुन दिनमा परमात्माले हामीलाई जन्माए हामी किन आयौँ त भन्दा ऊ भएकोले आएको त्यो त पक्कै छ आमा बाबा नभइकन कोही छोराछोरी होला असम्भव त्यस्तै परमात्मा नभइकन सृष्टि होला स्रष्टा नभइकन सृष्टि होला त्यस्तै के त्यस्तो कुनै सिन छ दुनियाँमा जहाँ स्रष्टा चाहिँ छैन सृष्टि छ त्यो पनि होला र कहिले हो स्रष्टालाई हामी बुझ्दैनौँ त्यो बेग्लै कुरा स्रष्टा हराइरहेछ बेग्लै कुरा स्रष्टाको पहिचान आएन बेग्लै कुरा तर स्रष्टा नभइकन सृष्टि हुँदैन जसरी आमा बाबा नभइकन छोराछोरी हुँदैनन् त्यस्तै स्रष्टा नभइकन सृष्टि हुँदैन आमा बाबा त जन्मिनासाथ पत्ता लाग्छ तर हामी जन्मेर बुढा भइसक्यौँ हामीलाई जन्माउने सृष्टिलाई जन्माउने स्रष्टा पत्ता लागिरहेछ त्यो हो जीवनको पुरुषार्थ बस त्यसको लागि प्रिपेयर गर्न आफूलाई यो विश्व ब्रह्माण्ड सम्पूर्ण कार्य सञ्चालन गर्ने हर्ता धर्ता कर्ता त्यो परमात्मा त्यो शक्ति जसलाई कसैले अल्लाह भन्छ कसैले गड भन्छ कसैले ब्रह्मा विष्णु महेश्वर भन्छ कसैले के भन्छ साइन्सले एनर्जी भन्छ अहिलेसम्मको कुरा तर त्यसलाई साक्षात्कार गर किन भन्नाले त्यो एनर्जी भनेको डेड एनर्जी होइन त्यो एनर्जी भनेको स्ट्याटिक पनि होइन त्यो एनर्जी भनेको त्यहाँ सब चित भनेकै छ नि सब चित भनेको चाहिँ चेतनशील एनर्जी त्यसकारण त्यो एनर्जीसँग तपाईँ संवाद गर्न सक्नुहुन्छ बिकज इट इज अलाइभ त्यो एनर्जीसँग दुःखको पोख्न सक्नुहुन्छ बिकज इट इज अलाइभ त्यो एनर्जीसँग तपाईँले धेरै ठुला ठुला कुरा माग्न सक्नुहुन्छ बिकज इट इज अलाइभ र त्यही एनर्जीको कारणले चलिरहेछ सबै कुरा तपाईँले खाएको खाना भर्खर तल खानुभएको खाना रगत बन्न चाहिँ सुरु भइसकेको हुन्छ केही क्षणपछि मासु बन्न सुरु भइसकेको हुन्छ केही क्षणपछि हाड बन्न सुरु भइसकेको हुन्छ केही क्षणपछि ले खाएर त भात अहिले तपाईँ यहाँ बसी बसी त्यहाँ चेन्ज भइरहेछ त्यो चेन्ज गर्ने को यति रगत बना यति हाड बना यति दिशा पिसाब बना कसले अर्डर दिइरहेछ भित्र बसेर नदिएको भए फेरि बन्दै नभए त्यहाँ चाहिँ भात चाहिँ एक मुठी ल्याएर त्यहाँ खोपामा राख्नुहोस् भोलि पनि त्यस्तै चाहिँ हुन्छ बरु सडेर जाऊ बन्दैन हाड त्यहाँ चट्ट राखेको 4 दिनपछि मासु पलायो हुन्छ त्यो रगत पाउ तर तपाईँको पेटमा गएपछि हुन्छ त्यो कसले गरिरहेछ हु इज द्याट त्यो शक्ति हो त्यही शक्ति त्यही मेकानिजम परमात्माको अनुभूति हो त्यो यहाँ पनि छ त्यो त्यहाँ पनि छ यत ब्रह्माण्ड तत्पिण्डी यत पिण्डी तत् ब्रह्माण्ड त्यहाँ जे छ यहाँ पनि यही हो त्यसकारण मित्र कुरो चाहिँ बडो क्लियर छ
यो संसारमा हामी जन्मनुको एउटा तात्पर्य जन्माउनेलाई जन्माउनेलाई जन्माउने। अहिले जन्मा छैन भने के नभए हामी चिन्दैन, आमा बाबा चिन्दैन। त्यसकारण जन्मेन, मेरो आमा बाबा थाहा भएन भने आमा बाबा नजन्मिएको भयो हामीलाई। हामी त जन्मियौँ तर आमा बाबा जन्मिएन, किनभने हामीले चिन्यौँ। अब चिन्नु र त्यो चिन्नुलाई तपाईँलाई के चाहिन्छ? यो 5वटा इन्द्रियले फसाउँछ, त्यसलाई माया भनिन्छ। बिचमा माया छ। फेरि माया भनेको लभको कुरा होइन, यहाँ माया भनेको इल्युजन। इल्युजन नभइकन माया गर्दा पनि हुन्थ्यो, तर इल्युजनमा फस्छौँ हामी। 5वटा इन्द्रियले हामीलाई फसाइदिन्छ। अब त्यो 5वटा इन्द्रियको बियोन्ड जाने कला सिक्नुभयो भने हामीले त्यो परमात्मा जसले हामीलाई जन्माए त्योसँग तादात्म्य गर्न सक्छौँ। त्यसलाई चाहिँ आत्माको परमात्मासँग मिलन भनिन्छ। होइन मायामा फस्यौँ भने त्यहाँ मोमो देखेपछि यारी हाल्छु, गर्न थाल्छु, छाती खोल्न थाल्छु। 5वटा इन्द्रियले, नाकले, कानले, आँखाले सबैले हामीलाई फसाइदिएको छ। अब फसाउनको लागि फेरि यो हाम्रो शिक्षा दीक्षा सबै कुरा त फसाउनकै लागि नै इम्फोसाइज छ। टेलिभिजन हेर्नुहोस् फसाइहाल्छ आँखालाई, होटल जानुहोस् नाकलाई फसाइहाल्छ। यो 5वटा ज्ञानेन्द्रिय 5तिरबाट तान भइरहेको हुन्छ 24 घण्टा। त्यो तान भएकोले नै यहाँ दिमागमा टेन्सन हुन्छ। किन भन्नाले तान्नुलाई नै टेन्स भनिन्छ। किन टेन्सन भयो भन्नाले 5वटा ज्ञानेन्द्रिय 5तिर जानु खोज्दैछ। नाक आफ्नो विषयवस्तुतिर, कान आफ्नो विषयवस्तुतिर, मुख आफ्नो विषयवस्तुतिर, छाला आफ्नो विषय 5तिर तानिएको हुन्छ। बस अब त्यो तानिनु भनेको दोष त होइन, तर त्यो तानिएको ठाउँमा बेहोस भयो भने अनि हामी परमात्मालाई चिन्दैनौँ, बुझ्दैनौँ। त्यसकारण तपाईँले जे पनि गर्न पाइन्छ 5वटा ज्ञानेन्द्रले दिएको, तर बोधपूर्वक अवेयर भएर जागृत भएर। बस हेर्नुहोस् है, तपाईँको जीवनमा 2वटा कुरा मात्रै आयो, एउटा अनुभव र अर्को चाहिँ विचार। मान्छेसँग कि उसले चाहिँ अनुभव गर्छ कि उसले विचार गर्छ। तर एउटा विडम्बना यो अनुभव र विचारको, यो अनुभव र विचारले परमात्मालाई चिन्दैन। लजा परमात्मालाई चिन्दैन भन्ने भाषा बुझ्नुहुन्न भने अर्को शब्द सुन्नुहोस्, यो अनुभव र विचारले तपाईँलाई फ्री बनाउँदैन, टेन्सन फ्री बनाउँदैन, फ्रिडम दिँदैन। किन भन्नाले अनुभव र विचार भनेको पास्ट टेन्समा जान्छ। मैले अनुभव गरेँ, कहिले हिजो गरेको, अहिले गरेको, 1 मिनट अगाडि गरेको सबै है। अनुभव गरेको त हिजो गरेको हो नि, के अनुभव भइरहेछ भन्नु पर्यो। अनुभव पास्ट टेन्समा जान्छ। विचार त्यो त झनै पुरानो, हिजो सुनेको, आज सुनेको। अनुभव र विचार जम्मै पुरानो पर्छ, तर दुःख नै आउँछ है। पत्नीसँग अथवा कसैकी पत्नीसँग, कतैको पतिसँग, कसैसँग प्रेम भयो है, अनुभव त हो नि। तर रिस आएको बेलामा प्रेम चाहिँ अनुभवले के काम? हिजो हजुरले कस्तो प्यार गर्नुहुन्थ्यो, हिजो जस्तो हुनुहुन्न हजुर भनेर भन्छ। हिजो अनुभव हो प्रेम। हजुर अचेल हिजो जस्तो भइबक्सिन भइसिन भनेर भन्छ हुँदैन? हो त हो, हिजोको प्रेमको अनुभव आज कामै लाग्दैन। लज्जा द मोर यु लभ द लेस यु नो हाउ टु लभ। यो कुरालाई नोट गर्नुहोस्। द मोर यु लभ द लेस यु नो हाउ टु लभ। जति तपाईँको प्रेमको अनुभव हुन्छ नि त्यति प्रेम गर्न गाह्रो हुन्छ तपाईँलाई। रामबहादुर पनि ल्याएको हुन्छ, श्यामबहादुर पनि आयो, धेरैलाई दिइसक्यो। त्यसकारण प्रेम अनुभव हो नि, तर यो अनुभव यति दर्दनाक अनुभव हो। किन भन्नाले हुनुपर्ने त के त भन्नाले तपाईँले प्रेम चाहिँ जति गरे त्यति टौडा हुनुपर्ने नि। ओहो आई एम ए च्याम्पियन अफ लभ। किन 50 जनालाई प्रिय तँलाई अब यस्तै प्यार गर्छ, यस्तै भन्न सकिन्छ। प्रेम त उसकै बढी चाहिँ पावरफुल हुन्छ जसले चाहिँ कसैलाई प्यार गर्छ। त्यसकारण द फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन। जो फर्स्टमा जुन इम्प्रेसन हुन्छ नि प्रेमको, त्यो कहिले पनि फर्किँदैन। किन त भन्नाले अनुभव धेरै खापिँदै गयो भने तपाईँलाई बन्धन बढ्छ। त्यसकारण प्रेमको धेरै अनुभव हुनुहुन्न। याद राख्नुहोस्, तपाईँहरूले धेरै अनुभव गर्नुभयो होला है। त्यो धेरै अनुभव भएर च्याम्पियन हुँदैन। त्यस्तै विचार पनि त्यही हो। हामी धेरै विचार गर्न थाल्यौँ भने बुढो मात्रै हुन्छौँ कि
यदि दिमाग खचाक मचाक जति बढी दिमाग चाहिँ लोडेड हुन्छ अनुभवबाट विचारबाट त्यति नै जिन्दगीलाई बाँच्न गाह्रो हुन्छ। सदा जवान र तरुण हुन्छ त्यो मान्छे जो आफूले जिन्दगीभर गरेको अनुभव र विचारलाई ठ्याक्क फालेर फ्रेस आँखाले दुनियाँलाई हेर्न सक्छ। अन्त पत्नी होस् पति होस् छोराछोरी होस् दुनियाँ होस् हरेकपल्ट हेर्दा नहुँदा जा किन भन्नाले विचारको चस्माले हेर्दैन। अब हामी त कसरी हेर्छौँ स्वास्नीलाई हेर्छौँ तिमीलाई त बिहे गरिसकेकै भनेर याद गर्छ अनि बुढिया हुन्छ ले त्यो बिहे गरेको बिर्सन न तरुणी हुन्छ पनि छैन। त्यसकारण हाम्रो संसार किन दिनदिनै बोरिङ हुन्छ किन गाह्रो हुन्छ त भन्नाले हामी विचारबाट संसारलाई हेर्छौँ कि श्रीमती यसरी देखिन्छ बिहे गरेको सम्झिन्छ मेरै श्रीमती त हो नि भन्ने सम्झिन्छ अनि चाहिँ फेरि अनि अनुभव सम्झिन्छ त्यही त हो नि क्या यार बोर यु आर नट फ्रेस। ल सुन्नुहोस् माइन्डलाई छुट्याइदिनुहोस् कुनै अनुभव छैन विचार बिर्स्यो अनुभव बिर्स्यो मसँग 5वटा इन्द्रिय छ मसँग अवेरनेस छ विचार छैन अनुभव मैले स्वाट हटाइदिएँ अनि मैले हेर्ने मेरी श्रीमती पुनः चिर जवान मेरा श्रीमान चिर ह्यान्डसम मेरो संसार चिर ब्युटिफुल जहिले पनि सुन्दर किन भन्नाले मैले चाहिँ अनुभव र विचारको जालोबाट हेर्दिनँ। त्यही हो लिभ मोमेन्ट टु मोमेन्ट क्षण क्षणमा बाँच्छ मुक्त जीवन बाँच्छ। त्यसैले अब तपाईँ क्षण क्षणमा बाँच्नको लागि अनुभवले काम दिने विचारले काम दिँदैन। अहिले जिन्दगीभर पाउने त्यही भयो कि अनुभव पाइन्छ कि विचार पाइन्छ। किताब पढेर विचार आउँछ अनुभव गरेर अनुभव आउँछ दुवै कुरा आउनुपर्छ जबकि संसार जहिले पनि जवान हुन्छ। 2063 साल गयो अब 64 साल आउँछ 63 अब कहिले नै आउँछ त्यो त चिर जवान हुन्छ। साल जहिले पनि जवान हुन्छ तपाईको बुढा साल त जहिले पनि तरुण फ्रेस भएर आउँछ तपाईको बुढा हुन्छ किन तपाईको इतिहाससँग जोडियो। त्यसकारण त्यसलाई छिचोल्ने एउटा तत्त्व छ हामीसँग यो अनुभव र विचारलाई छिचोल्ने त्यो के हो त भन्नाले प्योर अवेरनेस बोध। इनलाइटन मान्छेहरू यही बोधमा बाँच्छ क्षण क्षण बोधमा अवेरनेसमा। त्यसकारण ऊ विचारसँग जोडिएर बाँच्दैन गर्नुपर्ने ठाउँ विचार गरे त्यसपछि ऊ अनुभव ल्याउनु पर्ने ठाउँमा मात्रै ल्याउँछन् नपर्ने ठाउँमा चाहिँ ल्याउँदैन। हामी त कस्तो भन्नाले 4 वर्ष अगाडि चाहिँ कसैले पिटिएको सम्झेर पनि दुखी भइरहन्छौँ अनुभव चाहिँ विचार अनि घरमा पनि त्यही झगडा पनि त्यही हुन्छ कि काम साम केही पाएन भने चाहिँ हेर्छ तिमीले चाहिँ मलाई 2 वर्ष अगाडि यस्तो गरेको थियो भन्छ 2 वर्ष त बितिसक्यो हामी पास्टमा बाँच्छौँ कि प्रेजेन्टमै बाँच्दैन छोडिदिउँ सबै जवान छ सबै तरुण छ सबै नयाँ साल हो सबै नयाँ दिन हो नयाँ गते हो लजा त्यसरी बाँच्नुलाई तपाईँलाई बोध चाहिन्छ र यो बोध त्यसकारण मैले 25 वर्षको कुरा गरेँ नि जवानीको 25 वर्ष त्यही बोधको कल्टिभेसनका दिन अनुभव र विचारका दिन होइनन् ती बोधका दिन। त्यो बोधको लागि जे गर्नु पर्यो त्यो अर्को कुरा त्यसको लागि गरिने कुरा त साधना हो। त्यसैले त्यसपछि तपाईँको जिन्दगी तपाईँको हातमा छ अनि बोधपूर्वक बाँच्ने मान्छे त्यो नर्भस ब्रेकडाउन भएर अथवा चाहिँ जीवनसँगको चाहिँ विभिन्न किसिमका समस्याहरू झेलेर बाँच्दैन हरेक समस्यालाई सदुपयोग गरेर बाँच्छ किन भन्नाले बुझ्छ। एनिवे यो त मैले पढिसकेँ नि गुरुदेव प्रणाम लाग्छ म एक म्यानियक डिप्रेसन भएको व्यक्ति हुँ। गुरुदेवले यसको उचित निवारणको बाटो देखाइदिए म त्यही बाटो अनुसरण गरी मुक्तिको बाटोमा लाग्ने थिएँ। धन्य गुरुदेव। तपाईँहरू म्यानियक डिप्रेसनको भनेको तपाईँको स्वास्थ्यको समस्या हो मानसिक समस्या त्यसलाई चाहिँ यहाँ प्रवचनमा चाहिँ भनिदिएर तपाईँ धन्य हुनुहुन्न जो कोही होस् है। त्यसको लागि बुधबार म क्लिनिकमा बस्छु यहाँ तपाईँले बुधबार 12 बजे अगाडि आएर आफ्नो अन्य रिपोर्टहरू स्वास्थ्यका रिपोर्टहरू लिएर आउनुहोस्। बुधबार चाहिँ स्वास्थ्य सल्लाहमा दिइने कुरा भयो त्यो कुरा अनि के खाने के नखाने के गर्ने के नगर्ने हामीले सबै कुरा मनोक्रान्ति चिकित्सा भनेर अवधारणा अगाडि सारेका छौँ। त्यसमा हामीले केही जडीबुटी दिन्छौँ केही योग र प्राणायाम दिन्छौँ
केही ध्यानका विधिहरू सिकाउँछौँ, केही खानपानका कुरा बताउँछौँ। यो होलिस्टिकल्ली चाहिँ उपचार गरिरहेका छौँ। त्यसकारण बुधबारको लागि तपाईँले तल अफिसमा सम्पर्क गर्नु। गुरुदेव प्रणाम। म स्वतन्त्रताका साथ बाँचिरहेको छु, तर पनि म अति नै पीडामा बाँचे जस्तो मलाई लाग्छ। यो स्वतन्त्रतालाई म कसरी सदुपयोग गरौँ? केही हिन्ट्स प्लिज दिनुभयो, आभारी हुने थिएँ। जय गुरुदेव, जय मनोकान्ति, दीप कुमार घिमिरे, ओखलढुङ्गा। त बन्धु, म स्वतन्त्र भएर बाँचिरहेछु भन्नुभयो भने यो शब्द मिल्यो। स्वतन्त्र भएर बाँच्ने मान्छे स्वतन्त्रताको माइने सायद तपाईँले मैले लगाएको अर्थसँग बेग्लै लगाउनु भयो। स्वतन्त्रको माने म जे पाए त्यही गर्न सक्नु, त्यो स्वतन्त्रता कहिले भनिरहेको छु। स्व भनेको म, तन्त्र भनेको सिस्टम। जसले आफ्नै सिस्टम बनाएर बाँच्न सक्छ त्यही मात्रै स्वतन्त्र। त्यहाँ कुरा छ सिस्टम। अब तपाईँले यो स्वच्छन्दताका कुराहरू छन्, मैले जे मन लाग्यो त्यही गरिरहेका छन् भने सिस्टम चाहिँ त्यो त सबभन्दा ठुलो चाहिँ कन्फ्युजन परतन्त्र भयो। त्यसकारण स्वतन्त्र शब्दैमा के छ त भन्नाले स्व छ, तन्त्र छ। तन्त्र भनेको सिस्टम, र सिस्टम जहाँ आउँछ त्यहाँ दुःख आउँदैन। दुःख त सिस्टम नगएपछि आउँछ। बडो क्लियर कुरा छ, जहाँ सिस्टम हुँदैन त्यही दुःख आउँदैन। सिस्टम भएको ठाउँमा त दुःख आउँदैन। जस्तै तपाईँलाई कुनै पीडा भइरहेको छ, मानसिक पीडा भइरहेछ भने त्यहाँ त्यो मानसिक पीडा नल्याउने पनि सिस्टम हुन्छ। जस्तै मेडिटेसनको स्टेट। हामीले अहिले भूसमाधिको अवधारणा नेपालमा सुरु गरेदेखि अनौठा एक्सपेरिमेन्टहरू भइरहेछ। अहिले पनि देशभरि भइरहेछ। हाम्रा साथीहरूले देशभरि भूसमाधि चाहिँ गरिरहेका छन्। अब त्यसमध्ये यहाँ त जहिले पनि हुने ठाउँ भयो। भूसमाधिमा सबभन्दा लामो बस्ने योगिनी श्री अमजी हुनुहुन्छ, जसले चाहिँ 57 दिनसम्म त्यो अँध्यारो खाडलमा बिताए, केही नखाइकन। क्यान यु इमेजिन इट? 3 पल्ट भन्नु। अब त्यो एक्सपेरिमेन्टबाट नयाँ कुराहरू के प्रुभ हुँदैछ भने मान्छे ह्याप्पी, रिल्याक्स र पोजिटिभ हुनुको लागि संसार चाहिँदैन, केही नगर्छ। किन भन्नाले त्यो खाल्डोमा जाँदाखेरि जहाँ अँध्यारो बाहेक केही पनि हुँदैन, त्यहाँ जति पोजिटिभ थिङ्किङ, पोजिटिभ एटिट्युडको विकास संसारमा नहुँदैछ। अब तपाईँहरू विश्वास चाहिँ गर्नुहुन्न भने आउनुहोस्, तपाईँहरू पनि बस्नु खाल्डो। खाल्डो हामीले बनाएर बसेका छौँ। हो, त्यहाँ त्यत्तिकै बस्यो भने त मरि पनि हाल्छ। अक्सिजन हुँदैन त्यहाँ, तल कम हुन्छ, नहुन त होइन। किनभने माथिले हामीले पुरै छोप दिन्छौँ माथिबाट। कम अक्सिजनमा चाहिँ तपाईँ बाँच्न त सक्नुहुन्न त्यत्तिकै। त्यसको लागि प्राणायामका विधिहरू, साधना, मुद्राहरू चाहिँ प्र्याक्टिस गऱ्यो भने त सकिन्छ। गर्ने त्यही हो तरिका। त्यसको पनि सिस्टम छ। त्यो पनि सिस्टम बिग्रियो भने त्यहाँ गएर चाहिँ खलास। त्यसैले त्यसमा पनि सिस्टम छ। त्यो खालोमा बस्नुको मतलब स्वाट त गयो, छोपो बढायो भने सधैँको लागि छोडिन्छ। नत्र भने त नेपालमा यो भूसमाधिको कुरा योभन्दा पहिला कहिल्यै किन आएन? किन भन्नाले इन्डियामा त धेरै साधु सन्तहरू गएकै हुन्छन्, देखेकै हुन्छन्, सुनेकै हुन्छन्। अहिले त टेलिभिजनमा पनि कतिले एक्सपेरिमेन्ट गरेको देखाउँछन् है। त्यसकारण यो कुरा नौलो त होइन, तैपनि मान्छेले गर्दैन। किन गर्दैन भन्दा त्यहाँ सिस्टम नभएकोले नगर्ने। सिस्टम भइदियो भने सबै कुरा सकिन्छ। त्यसैले स्वतन्त्रता पनि सिस्टम, र जो मान्छेमा स्वतन्त्र हुन्छ त्यसले चाहिँ आफ्नो सिस्टम डेभलप गर्छ। मैले भनिहालेँ नि, तपाईँलाई दुःख लाग्छ के त भन्दा पैसो भएन, यो भएन, त्यो भएन, त्यो भएन, त्यो कारणले म दुःखी छु, त्यो होइन। त्यो के नहुँदा खालोभित्र पस्दाखेरि सबभन्दा बढी सुखी हुन्छ मान्छे। क्यान यु इमेजिन इट? हाम्रा साधकहरूले अहिलेसम्म प्रमाणित गरेको कुरा त्यही हो। किन त भन्नाले हामीले दुःख दिन त 5वटा इन्द्रिय हो। खाल्डोमा गएपछि इन्द्रियले बिदा दिन्छ। अनि त्यो इन्द्रिय जहाँ चाहिँ शान्त हुन्छ, मन शान्त हुन्छ, र मन शान्त भएपछि त्यही सुख अटोमेटिकली प्राप्त हुन्छ। गुरुदेव प्रणाम। मेरो प्रश्न यस प्रकार रहेको छ। गुरुदेव, हरेक कुरामा पूर्णता खोज्नु कतिको उचित हो? नाम दीपक, ठेगाना 7 बाटो।
यसो कुरा पूर्णता भनेकै के हो? सबै कुरामा टुङ्गो लाग्दैन। जस्तै भनौँ न, पृथ्वीको पूर्णता भनेको त टुङ्गो लाग्छ, नाप्यो भने चाहिँ ठ्याक्कै यति आउँछ, यहाँबाट यहाँसम्म। तर आकाशको पूर्णता कति नाप्ने? नाप्दै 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 जिन्दगी सकिएला, आकाश सकिँदैन। त्यस्ता धेरै कुरा छन्। त्यस्तै चाहिँ जीवनमा प्रेमको पूर्णता खोज्दा पनि त्यही समस्या आउँछ। पूर्ण प्रेम भन्यो के? नाप्दा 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 जति प्रेम दिए पनि कम भयो भने अनि बल्ल थाहा हुन्छ। त्यस्तै त्यो पूर्णता भन्ने एउटा सबभन्दा ठुलो चाहिँ समस्या इन्ट्यान्जिबल कुरामा हुन्छ। ट्यान्जिबल कुरामा त ठिकै हुन्छ, ट्यान्जिबल भनेको देखिने नाप्न सकिने कुरामा त यहाँदेखि यहाँसम्म म्याथमेटिकली प्रुभ हुन्छ। तर संसारमा त त्यो नभएको कुरा पनि धेरै छन्, नाप्नै नसक्ने कुरा, भावनाका कुराहरू। त्यस्तोमा चाहिँ पूर्णता हुँदैन, विकास मात्रै हुन्छ। त्यो सदा नै विकासमा चाहिँ क्रम हुन्छ। तर पूर्णता हुने कुरा पनि छन्, किन भन्नाले हामीसँग वस्तुगत कुरा पनि छन्। त्यो वस्तुगत कुरामा पूर्णता खोज्नु त राम्रै कुरा पनि हुन्छ, किन भन्नाले तपाईँ जुन विषय लिएर जन्मनु भएको छ त्यो विषयको पूर्णतातिर लम्कनु पर्ने हुन्छ। पूर्णता भेटाउन नभेटाउन आफ्नो ठाउँमा छ, तर लम्कनु त पर्ने हुन्छ। अब यसलाई यतिकै राखेर पनि अघिको प्रवचन जुन मैले भगवान बुद्धको प्रसङ्गबाट सुरु गरेको थिएँ त्यसको टुङ्गो अघि लागेको थिएन, त्यसलाई म यो च्याप्टरमा चाहिँ टुङ्गो लगाउँदैछु। त्यो प्रवचनको समरी पनि म भन्दैछु। भगवान बुद्धको प्रवचन सुनेर कतिपय मान्छे मुक्त भए, शब्दैले पनि, कतिपय भएन। पहिलो कुरा। दोस्रो कुरो, भगवान बुद्धको त्यो क्षमताकै कारणले गर्दा राजा अजातशत्रुले उनको प्रवचन सुन्न गए, उनीसँग प्रश्न राखे। तर अजातशत्रुलाई केही पनि परिवर्तन आएन। अनि त्यसको कारण बुद्धले पछि भिक्षुहरूलाई भने, अजातशत्रुले आफ्नो पिताको हत्या गरेर राजा भएको कारणले गर्दा उसमा पापको तापको कारणले गर्दा अध्यात्मलाई बुझ्ने क्षमता छैन, त्यसकारण उनले मेरा कुरा बुझेनन् भने। र यो प्रसङ्गबाट हाम्रो प्रवचन सुरु भयो आज। भनाइको मतलब यहाँ के त भन्नाले हरेक घटना, हरेक दुर्घटनाको पछाडि पास्ट एक्सपिरियन्सेसहरू जोडिन्छ। एभ्री एक्सन हेज एन अपोजिट एन्ड इक्वल रियाक्सन। हामीले हिजो गरेका कुराहरूको परिणाम आज बन्यो, आज गरेका कुराको परिणाम भोलि बन्छ। यसको अर्थ यो। र प्रवचनको टुङ्गो कहाँतिर थियो त भन्नाले मनोक्रान्तिमुखी शिक्षाको बारेमा, जहाँ स्कुलको अवधारणा चन्दामा आधारित स्कुल, ड्रेस नचाहिने स्कुल, शिक्षाको लागि भवन पनि नचाहिने स्कुल, जहाँ लर्निङ बाई डुइङ प्रोसेसबाट हाम्रा साना नानीलाई विकास गर्नुपर्छ, त्यहाँ टुङ्गो लागेको थियो। पहिलो प्रवचनको सुरुवातको बिन्दु र अन्तिम अवधारणाको तारतम्य अहिलेको प्रवचनमा भएको छैन, त्यसकारण म यसलाई टुङ्गो लगाउँदैछु। टुङ्गो के हो त भन्नाले जसरी हिजो गरिएका सम्पूर्ण कर्म, सम्पूर्ण कामको परिणाम स्वरूप अजातशत्रुले स्वयं साक्षात भगवान बुद्धको सङ्गत पाएर पनि ऊ मुक्त हुन सकेन, ऊ ज्ञानी हुन सकेन, ऊ ध्यानी हुन सकेन। किन भन्नाले उनले बाउलाई मारेको अपराध थाप्लोमा थियो। र यो पनि तपाईहरुलाई सूचित गर्न चाहन्छु, अजातशत्रुले बाउलाई मारे र अजातशत्रुलाई उनकै छोराले मारेर फेरि राज्य हट्याए। किनभने परम्परा बन्यो, हेरिडिटरी डिजिज बन्यो। 7 पुस्तासम्म बाउलाई मारेर गद्दी आरोहण गर्ने परम्परा चल्यो अजातशत्रुको कुलमा। किनभने तपाईले जे गर्नुहुन्छ त्यो गर्नु एउटा प्रोग्राम बन्छ खोपडीमा, र त्यही प्रोग्रामको आधारमा अनि वर्तमान बन्छ। किन भन्नाले घटना तपाईले पास्टमा घटाएको हुन्छ, तर आज तपाईको जिन्दगी के भन्छ। अब तपाईले यो कुरा बुझ्नुहोस्, जुन दिन तपाईले बाउलाई मारिरहनु भएको थियो त्यही बेला छोराले तपाईलाई मार्नको लागि तयारी पनि गरिरहनु भएको छ भनेर बुझ्नुहोस्। किनभने बाउलाई मारेर तपाईले उदाहरण पेश गर्नुभयो हो। अब यो उदाहरण जहाँ तपाईले बाउलाई मार्नु भयो त्यही दिनमा छोरालाई
तपाईलाई मार्ने छोरा पनि जन्माइरहनु भएको छ, त्यही भएर जान्छ। त्यसकारण हामीले गलत काम गर्यौं, गलत के जसले चाहिँ प्रायश्चित दिन्छ, पोल्छ, त्यसलाई पाप भनिन्छ। त्यो पापका कुराहरू जसले आफूलाई पोल्छ, प्रजातन्त्रको लोकतन्त्रको कुरा गर्दा पनि आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन भयो भने त्यो पाप बन्छ, अपराध बन्छ। कानुनी हिसाबमा पाप अपराध र नैतिक हिसाबमा त्यो पाप बन्छ। त्यसकारण तपाई स्वतन्त्र रूपमा जे गरे पनि हुन्छ, तपाई स्वतन्त्र सत्ता हुनुहुन्छ, तर अरूको स्वतन्त्रता हनन गर्ने अधिकार तपाईमा छैन। यसकारण अरूको स्वतन्त्रता हनन गर्यो भने आफ्नो स्वतन्त्रता पनि अरूले हनन गर्न आउँछ। जसरी उदाहरणको लागि राजा ज्ञानेन्द्र एकदम साक्षात नमुना। किन भन्नाले राजा ज्ञानेन्द्र राजै भएर बसेको भए कहिले औँला ठड्याउँथ्यो, नेपालीहरूको औँलै पला थिएन, राजालाई ठड्याउने औँलै थिएन हामीसँग। अब राजा ज्ञानेन्द्रले 3 वर्ष शासन लिने भने है, त्यो बहानामा शासन हातमा लिन साथ नेपाली जनताको औँला लाम हुँदै ठड्याउने। किन भन्दा नेपाली जनताको सम्पूर्ण अधिकारलाई हनन गर्ने। टेलिफोनको जमाना 21औं शताब्दीमा मोबाइललाई बन्द गरिदियो। कति मूर्ख मान्छे होला त्यो। किन इमेजिन स्वतन्त्रताको पनि हदसम्मको हत्या हो। त्यसकै बदला मोबाइल तिमीले बन्द गर्यौ राजा, तिम्रो सिंहासन बन्द गरिदिन्छौ हामीले भनेर त्यो हेर्नुस् है, राजा ज्ञानेन्द्रले त्यति 1 कदम अगाडि नबढेको भए उ 2 कदम पछाडि चाहिँ झर्नु पर्दैन थियो। जुन दिनमा उ जान्ने भए जनता त्यो भन्दा बेसी जान्ने भए। किनभने जनता धेरै छ। यसकारण त त्यसलाई मैले पाप भन्छु। राजा ज्ञानेन्द्रले पाप गरे। के पाप गरे त भन्नाले जनताको अधिकार खाने पाप गरे। अब पाप गरेपछि त्यो मान्छेले सजाय त प्रकृतिमा जोडिएर आउँछ। एभ्री एक्सन हैज एन अब्जेक्ट एन्ड इक्वल रिएक्सन। त्यो त भोग्नु पर्छ का। तपाईले आफ्नो प्रजातन्त्र मात्र, आफ्नो लोकतन्त्र मात्रै चाहिँ प्रयोग गरेर बसेको भए कसले के भन्थ्यो र तपाईलाई? त्यो गरेनन् राजा ज्ञानेन्द्र। चाहे राजा बिम्बिसारका छोरा अजातशत्रुको कुरा हुन् या राजा ज्ञानेन्द्रको कुरा हुन् या हाम्रै कुरा हुन्। त्यसकारण हामीले जे गर्यौं हिजो गलत गरेको भए आज त्यसको चाहिँ परिणाम भोगिरहेका छौं। रोगको रूपमा, शोकको रूपमा, पीडाको रूपमा। ठिक गरेको भए त्यो पनि भोगिरहेका छौं। आनन्दको रूपमा, शान्तिको रूपमा, प्रगतिको रूपमा, प्रशंसाको रूपमा हिजो गरेकै कुराको परिणाम। बस त्यसकारण मानव जातिको 5000 वर्षको इतिहासलाई अब साक्षी राखेर यो कुरा बुझ्नुहोस्। 5000 वर्षमा 1% भन्दा कम मान्छेले 79% भन्दा बेसी मान्छेलाई शोषण शासन गर्दै आइरहेको अहिले पनि जारी छ। त्यसकारण चाहे त्यो अमेरिका हुन् या नेपाल हुन्, अहिले पनि शासक बलियो नै हुन्। अहिले पनि चाहिँ एक मुट्ठी मान्छेको हातमा सबै पैसा जाने। अहिले पनि एक मुट्ठी मान्छेले नै दुनियाँलाई घुमाएर बसेको छ, जाँतो बिनिएको छ। किन त? त्यसको कारण कार्ल मार्क्सले बताएको कारणमा सहमत छुइनँ। त्यसको कारण के हो त भने जनताले जुन प्रतिभा लिएर जन्मेको हो त्यो प्रतिभाको विकास गर्न नपाएको कारणले गर्दा प्रतिभावान मान्छेहरूको दास बन्न जनता बाध्य हुन्छ। हेर्नुहोस् त, यदि हाम्रो प्रतिभा शिखरमा गएको भए हामीलाई गुलाम कसले बनाउने? एउटा प्रतिभावान मान्छेलाई अर्को प्रतिभावान मान्छेले शोषण गर्न सक्दैन, कदर गर्नुपर्ने हुन्छ। तर प्रतिभा नभएका आलु प्याज गोलबेडा जस्ता मान्छेहरू जन्मियो भने प्रतिभावान मान्छेले शोषण गर्छ। अर्को बाटो अहिले भइरहेको त्यही कि 79% मान्छेले शिक्षाको नाउँमा प्रतिभा समाप्त पार्ने कारखाना चलाए। लज्जा। जसलाई तपाईँ शिक्षा भन्नुहुन्छ नि, त्यो प्रतिभा समाप्त पार्ने संयन्त्र हो नाउँ, जहाँ भित्र पसेपछि तपाईको क्रिएटिभिटी मर्छ। किन भन्नाले त्यहाँ रिपिटेसन मात्रै सिकाउँछ। मैले धेरैपल्ट भने तपाईको कलेजको प्रिन्सिपलहरू या तपाईका कलेजका लेक्चररहरू, टिचरहरू चिट लिएर आउँछ। यसरी सार्छ बोर्डमा। उनले चिट लिएर सार्ने कुरा विद्यार्थीले कन्टेस्ट गरेर लेख्नु पर्ने। विद्यार्थीले पनि भोलि चिट लिएर सार्यो भने त्यो चाहिँ चिटिङ हुने। अनि टिचरले त्यही कुरा चिट हेरेर सार्दाखेरि चिटिङ भएन।
तपाईहरु युवा हुनुहुन्छ भने पाता कस्नुपर्छ यो टिचर जसले चिट हेरेर बोर्डमा लेख्छ त्यो टिचरलाई त कोठामा हुल्नै दिन्न भनेर धर्ना कस्नु पर्दैन। यो त तपाईको जान शोषण हो, अन्याय हो, बेवकुफी बनाइरहेछ तपाईलाई एजुकेसनको नाउँमा। यो भन्दा ठुलो पागलपन के होला? टिचरलाई नआउने कुरा विद्यार्थीलाई आउला? अब हामी जवान युवा 50 कै युवा हो, त्यो तरुणीले गरेर युवा हुने हो र? त्यो त गाईलाई देखेपछि साँडेले पनि गर्छ। युवा त विद्रोह गर्न सक्नु पर्यो नि त। खोइ त्यो विद्रोहको आगो गर्न सक्ने ताकत छैन भने हामी युवा त हो तर साँडे युवा।